वैदिक सनातन हिंदू राष्ट्र, वैदिक सनातन हिंदू राष्ट्र घोषणा कर, घोषणा कर, वैदिक सनातन हिंदू राष्ट्र धर्म परिवर्तन खारिज कर, खारिज धर्म निरपेक्षता खारिज कर।
छ साथी जिर्न तयार छौ इन्द्रास नेपाल घोषणा गर बन्द गर किताब खारेज गर धर्मनगरमा किताब खारेज गर ईसाई कारण बन्द गर ईसाई कारण बन्द गर इन्द्रास नेपाल विदेश जान मैले भन्छु नेपालको धर्म के हो हामी सबैले धर्म हो हिन्दू राष्ट्र नेपालको धर्म के हो वैदिक सनातन धर्म हो हिन्दू राष्ट्र नेपाल जननीको सम्पूर्ण यस पवित्र देश बुझ्नुपर्छ यहाँहरूलाई म धन्यवाद दिन्छु आतिथ्यता ग्रहण गरिदिनु हुन स्वामी चन्द्रेशलाई हार्दिक अनुरोध गर्दछु विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन योगी बलभद्रनाथलाई हार्दिक अनुरोध गर्दछु श्री कृष्ण प्रणामी मन्दिरका सन्त श्री सन्त महाराजज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु ॐ सर्वमङ्गलमङ्गलै शिवै सर्वार्थ साधिके बुझिसक्नुभएको चाहिँ उद्देश्य के हो हामीलाई गर्नुपर्ने के हो तै पनि म प्रवचन सुरु गर्नुभन्दा अगाडि एउटा सानो कथा भन्छु एउटा सानो कथा एउटा जङ्गलमा एउटा देउराली थियो एउटा चौर थियो बिहानै त्यो चौरमा एउटा गधा चाहिँ चोरिरहेको थियो त्यो गधा चोरिरहेको थियो र आनन्दले चोरिरहेको घाँस खाइरहेको थियो त्यत्तिकैमा एउटा बुट्टाबाट एउटा बनेल निस्केर उसको एकदम डाँडा रहेछ कडा डाँडा रहेछ तिखो डाँडा रहेछ तगडा छ मोटो छ बनेलले के भन्यो भने हे गधा तेरो त डाँडा पनि छैन तेरो सिङ पनि छैन नङ पनि छैन केही पनि छैन तैँले घाँस खाएर भुँडी फुलाइस अब तेरो यो भुँडी फुटालिदिन्छु मेरो डाँडा हेर म गएर तेरो भुँडी फुटालिदिन्छु भनेपछि त गधा त बेचेर अचम्म मानेर ताकिरह बिहानै यो के उत्पात आयो घाँस खाइरहेको गर्दै अब बँदेलले खुर घस्न थाल्यो माटो कोतार्न थाल्यो भन्छ अब हेर तेरो भुँडी जान्छ भनेर तिखो दौडेर आएको तुफान दौडेर आएको गाधाको भुँडी फुटाल्छ भनेर दाडाले जब नजिक आयो गाधाले के गर्यो भने फनक्क फर्केर दुई खुट्टाले मार्यो किक जोर छ एक लात मारिदियो मुखमा मारे बित्तिकै उसको डाँडा पनि यतातिरको मोसन यतातिरको मोसनले डाँडा चाहिँ हलिसकेको डाँडा खतम भइसक्यो
अनि उसले के भन्यो भने भाइ तेरो पछाडि यस्तो कुरा थियो मलाई थाहा थियो ना यो त भयङ्कर कुरा रहेछ तेरो पछाडि अब यो हाम्रो यो पैसा खाएर बेइमानी गरेर राष्ट्रलाई बेइमानी गर्यो धर्मलाई बेइमानी गर्यो पैसाको लोभले सबभन्दा अपराधमूलक काम गर्यो यस्तो व्यक्तिहरूको यो संसदहरूको मलाई के दृष्टिकोण देखिरहेछु कि भने कि उनीहरूले हिन्दू राष्ट्र भन्नु नै पर्छ यदि आफूलाई जोगाउनु हो भने यदि भनेन भने यो देश छोड्नुपर्छ किनभने यहाँ बस्नै जान्छ तिमीहरूलाई पनि जनतालाई पनि म भन्छु कि हिन्दू राष्ट्र गरेर छोड्नुपर्छ कि मर्नुपर्छ उसलाई हिन्दू राष्ट्र गर्नुपर्छ कि देश छोड्नुपर्छ तिमीहरूलाई हिन्दू राष्ट्र गर्नुपर्छ कि मर्नुपर्छ धर्म लागि धर्मको लागि मर्ने पनि परम लोक प्राप्त गर्ने उपाय हो भन्ने गीतामा भगवान् कृष्णले बार बार अर्जुनलाई भन्यो कि हतो वा प्राप्ति स्वर्ग जित्व भक्ष महिम यदि हामी हिन्दू राष्ट्र प्रतिष्ठा गऱ्यौँ यो हाम्रो आफ्नो राष्ट्रलाई हामीले उपभोग गर्छु आनन्द लिन्छु बस्छु आफ्नो अभिमानमा आफ्नो छाती बढ्छ मानिसको लागि सबभन्दा ठुलो कुरा आत्मगौरव हो गौरव नभएको जनता केही पनि जनता होइन गौरव नभएको व्यक्ति केही पनि व्यक्ति होइन त्यसैले यो राष्ट्रको गौरव हिन्दू धर्म हो यो राष्ट्रको गौरव हिन्दू धर्म हो र हिन्दू धर्म सबभन्दा प्राचीन धर्म हो सम्पूर्ण धर्महरूको जननी हिन्दू धर्म हो सम्पूर्ण धर्महरूले हिन्दू धर्मबाटै नै ज्ञान गुण लिएको छ यसको शाखा प्रशाखा हो त्यसको प्रमाण इतिहासले दिइरहेछ विद्वानहरूले त्यो प्रमाण गरिरहेको छ कसरी जेसस क्राइस्ट यहाँ आएर 16 वर्ष बसेर सिकेर गएर क्रिस्चियन धर्म सुरुवात भयो कसरी मोहम्मद सिरिया अरू ठाउँहरूमा गएर उसले चाहिँ एक इज्जत छ भनेर प्रचार गर्यो सिख धर्म त्यसपछि जति छ अब जैन धर्म यो सबै हिन्दूहरूको हिन्दू ऋषि मुनिहरूले नै सबभन्दा प्राचीन बताएको छ कि एक ईश्वर छ त्यसको करोडौँ करोडौँ अभिव्यक्ति छ सारा संसार ईश्वरकै हो एक ब्रह्म द्वितीय नास्ति सर्वम खल्लिदम ब्रह्म भनेपछि अब सबभन्दा प्राचीन धर्म असङ्ख्य ज्ञान गुणको भण्डार र अर्को धर्महरूभन्दा हाम्रो धर्मको फरक कहाँ छ भने एउटा कुरा बताउँछु कि हाम्रो धर्म जसरी एउटा फ्याक्ट्री चलाउनलाई एउटा लेबरले चल्दैन एउटा स्कुल चलाउनलाई एउटा टिचरले चल्दैन त्यस्तै कुनै धर्म कुनै संस्कृति कुनै सभ्यतालाई सृजन गर्नेलाई एउटा व्यक्तिको काम छैन एउटा व्यक्तिबाट त्यो सनातन हुनै सक्दैन शाश्वत हुनै सक्दैन हाम्रो हिन्दू धर्ममा हेर्दाखेरि अब अहिले युरोपियनहरूले भन्न थालेछ कि 1000 वर्षभन्दा कम्ती हुँदैन हिन्दू धर्म जबकि अरू धर्महरू 2000 वर्ष क्रिस्चियन धर्म 1400 वर्ष मुसलमान धर्म भक्करको धर्मको हिसाबमा देख्ने पछि यिनीहरूलाई टिनेजर पनि भन्नु मिल्दैन बालक भन्ने मिल्छ भनेपछि हजारौँ ऋषि मुनिहरू मिलेर एउटा सभ्यता सृजन गर्नुभयो कनाद वैशेषिक दर्शन दिनुभयो जैमिनी ऋषिले पूर्व मीमांसा दिनुभयो त्यसपछि व्यासदेवले उत्तर मीमांसा दिनुभयो एवं प्रकारले हाम्रो वैशिष्ट्यदेखि लिएर भन्दा र आजको सम्पूर्ण विश्वमा हिन्दू धर्मको बुद्धिमान व्यक्तिहरूले हिन्दू धर्मतिर आइरहेछ नस्ता दामसले आफ्नो 400 वर्ष अगाडि आफ्नो किताब सेन्चुरीमा लेखेर जानुभएछ इन 2006 पिस विल बी एस्टाब्लिस युरोप विल एब्सोल्युट रिलिजन एन्ड एडप्ट द ओल्डेस्ट रिलिजन अफ द वर्ल्ड 2006 विश्वमा शान्ति प्रतिष्ठित हुन्छ र पाश्चात्य युरोपीय जगतले आफ्नो धर्म छोडेर हिन्दू धर्मतिर लाग्छ यो कुरा लेखिरहेको छ आज कसेर किन आज यिनीहरूले किन कसेर लागिरहेछ भ्याटिकन चर्च इङ्ल्यान्ड नर्वे त्यसपछि स्कटल्यान्ड यो सबै एकजुट भएर लागिरहेछ कि नेपाललाई नाश गरौँ नेपाललाई खतम पारौँ किनभने सारा विश्वमा जति देश छ त्यसमा एकमात्र हिन्दू राष्ट्र नेपाल हो र यो वैदिक भूमि हो यहाँ भेद उत्पन्न भएको छ र यही देशलाई यदि हामीले नाश गरिदिन्छ किनभने अब जर्मनीमा लाखौँ लाखले चाट छोडिरहेछ नर्वेमा लाखौँ लाखले चाट छोडिरहेछ 700 वटा गुम्बा पनि बनेछ त्यो हवन पनि मान्छेले गर्छ र अमेरिकामा एउटा नेपाली केटोले एउटा चर्च किनेर अहिले पशुपतिको मन्दिर बनाउँदैछ भनेपछि उनको धर्ममा क्रिस्चियन धर्ममा विशाल आक्रमण भएछ सबले जोग गर्छ सबले ध्यान गर्छ सबले ओम उच्चारण गर्छ सबले प्राणायाम गर्छ सबले क्रिया गर्छ उनीहरूले के भन्छ भने चर्चमा गएर के काम
त्यो उठबस गरेर के काम? त्योभन्दा घरमा बसेर हामीले प्राणायाम गर्छु, योग गर्छु, ओम जप्छु, भित्र आत्मशान्ति आउँछ। भनेपछि विश्वको बुद्धिजीवी समाज अस्ट्रेलियाको, नर्वेको, सबै हिन्दूतिर आइरहेछ। अब उनीहरूको त धर्म नाश हुने जस्तो डर लागिसकेर कहाँ अज्ञान छ, कहाँ मूर्ख छ, कहाँ गरिब छ, त्यहाँनिर सबभन्दा पहिले नेपाललाई टार्गेट बनायो। त्यसलाई नाश गरिदिएपछि सारा विश्वको मानचित्रबाट हिन्दू धर्मको अस्तित्व नाश हुन्छ। र एउटा मात्र देश बाँकी रहेछ, त्यस कारणले उसले कमर कसर लागेछ। किन्तु यो लागेर केही हुँदैन, सत्यकै जय हुन्छ, सत्यमेव जयते। यो देश हिन्दू देश हो, यसको सम्पूर्ण जनता हिन्दू हो, किनभने सम्पूर्ण जनता 100% हिन्दू हो, यसमा कुनै सन्देह छैन। बुद्ध हिन्दू थियो, बुद्धको बाप हिन्दू थियो, उसले उसको नाममा चलेको एउटा धर्म, तर हिन्दू धर्मकै अङ्ग हो, सनातन धर्मको। यतातिर मुसलमानहरू कुनै आरोपबाट आएर बसेको होइन, यहीँको मान्छे हो। यिनीहरूले आफ्नो बाजे पराजु सब हिन्दू थियो, यिनीहरूले मुसलमान भएर अहिले साइनबोर्ड, मुसलमानको साइनबोर्ड लगाएको छ। अब क्रिस्चियनले त कुरै छैन, सबै बाउ बाजे रगत हिन्दूकै हो, यहाँ अहिले पैसा देखेर यो देखेर क्रिस्चियन भएर। एउटा के भयो भने एउटा क्रिस्चियन भएको केटोलाई सोधेको, भाइ तिमी चर्च गएर के गर्छौ, तिमी चर्चमा गएर के गर्छौ? भन्छ, जसरी पास्टरले भन्छ उठबस गर्छु, तर भित्रभित्र ओम नमः शिवाय जोपिरहन्छु। त्यसपछि फेरि हाम्रो यो वीर हस्पिटलमा एउटा क्रिस्चियन बिरामी भएछ, लहराएछ, त्यसलाई लहराएर राखेछ। अनि यतातिर हिन्दूको छ, उतातिर क्रिस्चियनको छ। अब क्रिस्चियनको साथीहरू सबै आउँछ भेट्ने, गर्दा गर्दा बेचारा मर्ने अवस्थामा पुग्यो, र मर्दाखेरि हो हे राम भनेर मर्यो। अब हे राम भनेर मरेपछि त क्रिस्चियनलाई समस्या पऱ्यो, यसलाई कसरी गाडौँ? र यो हिन्दूले भन्छ, यो त हे राम भनेको चाहिँ यसलाई जलाउनु पर्छ, अन्तत्व गत्व त्यसलाई जलायो। भनेपछि मानिसले धर्म परिवर्तन कसरी गर्न सक्छ? स्वधर्म निधनम श्र परधर्म भयो भयो श्रीराम स्वधर्म विघुन परधर्म सुअनुष्ठित स्वधर्म निधनम श्र परधर्म भयो भयो कृष्ण। एकपल्ट मलाई एकजना फादरले, एकजना फादर, अमेरिकन फादर, फादर मिलर, उहाँले मलाई उहाँले आएर केही मान्छेहरू लिएर दुई तिनपल्ट मसँग गीता पढ्नु भयो। गीता सिधेपछि अब मलाई सोध्नु भयो कि एउटा प्रश्न छ, मैले के त्यो भन्छ, भगवान् कृष्णले अर्जुनलाई योग, ध्यान, अहिंसा, सत्य, दया आदि आदिको असङ्ख्य उपदेश दिएर मानवताको, फेरि लड र आफ्नो नाता पनि मार भनेर यो भनिरहनु भएको छ, यो त दुइटा कसरी मिल्छ? मैले उत्तरमा के दिएँ भने कि मनुष्यको लागि संसारमा सबभन्दा ठुलो आफ्नो धर्म हुन्छ। जब आफ्नो धर्ममा आक्रमण आउँछ, आफ्नो राज्यमा आक्रमण हुन्छ, अन्याय मान्छेले गर्छ, त्यो सबभन्दा पहिले कर्तव्य हुन्छ त्यो अन्यायलाई दमन गर्ने, त्यसलाई त्यो लागि जरुरत पर्ने युद्ध गर्ने। अब दुर्योधन आदिले यो हाम्रो धर्म नष्ट गरिरहेको थियो, उसको सबै कृष्णले के भन्यो भने, अर्जुन कोही नाता हुँदैन, नाता भनेको हुँदैन, मानिसको नाता सबभन्दा ठुलो आफ्नो धर्म हो, आफ्नो संस्कृति हो, सबभन्दा नाता उसको आफ्नो धर्म संस्कृति हो, आफ्नो राष्ट्र हो। किनभने यही राष्ट्रले उसलाई हुर्काएको छ, यही राष्ट्रले उसलाई हावापानी दिएको छ, यही राष्ट्रले उसलाई सिकाएको छ, आजसम्म ऊ जति जे सुख पाइरहेको छ राष्ट्रले दिएको छ। त्यस कारणले यो राष्ट्रलाई बिगाड्ने उसलाई मार्नै पर्छ, यहाँ नाताको कुरा केही पनि छैन। तर नेपालीले, नेपाली बहु सहनशील जाति हो। अगाडि हाम्रो भरत पीरले बताइसक्नु भएको छ कि म विगत दस वर्षदेखि 5,000 प्रवचन गरिसकेको छु हिन्दू राष्ट्रको, र कमसेकम 20,00,000 किताब बाँडिसकेको छु। र यो गर्दै गर्दा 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 त्यसो मान्छेले बुझ्न सकिरहेको थिएन मामला के हो। म गएको थिएँ जङ्गलमा, त्यहाँनिर एउटा आएर मलाई भन्यो, हजुर सुन्नुभयो? भन्नु के हो भने, हिजो राति हामी एकदम राम्रो भयौँ, हाम्रो निरपेक्ष भयो, हामी सबै बराबर भयौँ। ऊ गुरुङ थियो। मैले भने, बराबर तिमी कसरी भयो? त बराबर त पृथ्वीमा केही पनि छैन, एउटा दुबो र रुख, एउटा दुबो त 2 इन्ची हुन्छ, एउटा खस्रोको बोट चाहिँ 300 फुट हुन्छ, कोही मान्छे 6 फुट हुन्छ, कोही मान्छे 3 फुट हुन्छ, पृथ्वीमा बराबर त कोही कुरा देख्दैन। त्यसो धर्म बराबर कसरी हुन्छ त मान्छे? धर्म त कहिले बराबर हुँदैन। यदि तिमी भन्छ जातपातको कुरा, जातपात गीतामा भगवान्ले भन्नुहुन्छ कि चातुर्पर्ण माया सिस्टम गुण कर्म विभाग छ, त्यसो कर्तरमपि कर्तरम अभ्यम, त्यसो कर्तरमै माम विद्वा कर्तरम अभ्यम। मैले 4 वर्ण मनुष्यको लागि बनाएको छु। मान्छेले 4 किसिमको काम गर्छ, प्रत्येक मनुष्यभित्र 4 वर्ण छ। उसले जब शरीरको काम गर्छ, खुट्टाले हिँड्छ, लुगा धुन्छ, नहाउँछ, दौडधुप गर्छ, केही खाना पकाउँछ, ऊ शुद्र हुन्छ। जब उसले आत्मरक्षाको काम गर्छ, त्यसमा क्षत्रिय हुन्छ।
जब उसले लेनदेन गर्छ कोही मान्छे नलिकन बस्न सक्दैन, कोही मान्छे नदिकन बस्न सक्दैन। पृथ्वीमा लेनदेन चलिरहेको हुन्छ, यो लेनदेनको काम गरेपछि ऊ वैश्य हुन्छ र बुद्धिको काम गरेपछि ऊ विप्र हुन्छ। त्यसैले यो सारा पृथ्वीमा जति समाज छ सबै भित्रमा चार किसिमको मान्छे छ, जसले यसमा फेरि कोही मान्छे बुद्धिको काम लियो, कोही मान्छे शरीरको काम लियो, कोही मान्छे व्यापारको काम लियो, कोही मान्छे सुरक्षाको काम लियो। यो कामको फरक हुन्छ नि, यो यसमा जातिको जन्मको फरक छैन भने जन्ममा केही पनि जाति हुँदैन, किनभने जन्ममा जन्मेपछि मान्छेको शूद्र हुन्छ, संस्कार गरेपछि मान्छे विप्र हुन्छ। भनेपछि यो जाति भेद पनि हाम्रो समाजको एउटा कलङ्क हो, यो पनि बिस्तारै बिस्तारै मिट्ने जान्छ भन्ने म विश्वास गर्छु। अब पहिला पोइन्ट आउँछ कि निरपेक्षता भने के हो। संस्कृतमा हीन भनेको हिँड्नु, नेपालीमा हीन भनेको के हुन्छ, नेपालीमा हीन भनेको के हुन्छ, भट्कनु हिँड्नु होइन। त्यसै हिँड्ने कामलाई हीन भन्छ संस्कृतमा, ऊ भनेको राम्ररी, जुन धर्मले मनुष्यलाई राम्ररी शारीरिक मानसिक आध्यात्मिक सामाजिक सर्वाङ्गीण रूपमा मान्छेलाई राम्ररी हिँड्न सिकाउँछ त्यसलाई हिन्दू धर्म भन्छ। त्यसपछि एउटा सातपुरुष संहिता छ, सातपुरुष संहितामा सातपुरुष ऋषिले भन्नुहुन्छ, हिनोति धर्म विज्ञानम नात आत्मानम उन्नतिम विनोदी दुष्टवित्त स्थानम सैव हिन्दू इति उच्चते। जुन मान्छेले धर्म विज्ञानलाई प्रोत्साहन दिएर आफ्नो उन्नति गर्छ र दुष्ट दुरात्माहरूलाई परपर हटाइराख्छ तिनीहरू हिन्दू हो। हिनम दुष्ट चित्त त्यो हिन्दू शिवजीले भन्नुहुन्छ पार्वतीलाई कि हीनता नराम्रो चित्त यसो लोभ लालच जुन हाम्रो संसदहरूले गरिरहेछ हरामीहरूले होइन, त्यो काम यदि जसले गर्दैन त्यो हिन्दू हो। यिनीहरू हिन्दू होइन, यो संसदहरू हिन्दू होइन, यिनीहरू हिन्दू होइन, यिनीहरू चाहिँ युरोपको डलर खाएको पाल्तु कुत्ता हो, यिनीहरू पाल्तु कुत्ता। यिनीहरूले जसरी कतातिर भुकु भनेपछि आफैतिर भुक्न थालिसक्यो त्यो यिनीहरूले, पैसा खाएछ नि त्यहाँ रोटी खाएपछि पुच्छा हलाइहाल्नु, अब जाने कहाँ छ त। उनीहरूले गर्दान समातिरहेछ, यिनीहरूलाई पैसा दिएछ, खाएछ, गाडी किनेछ, सबै गरेछ, गर्दान समातिरहेको छ। यतातिर हाम्रो यता जनता उठेर त्यो गाडाले भनेको जस्तो, त्यो सुमुरले भनेको जस्तो, भाइ तेरो पछाडि यस्तो कुरा त्यो थाहा थियो न, अहिले सम्पूर्ण त्यो कति डुकिरहेछ। अस्ति म गएको थियौँ काठमाडौँमा, मलाई बोलाएको थियो फादर, क्रिस्चियन फादरले, सबभन्दा ठुलो फादरले, र मुसलमान पनि थियो, सबै थियो। उनीहरूले पनि एक वाक्यले भन्यो कि यो निरपेक्षता भन्ने कुरा त कुनै कुरै होइन, यसो कुनै मानै हुँदैन, किनभने पृथ्वीमा कुनै कुरा निरपेक्ष हुन सक्दैन। निरपेक्ष भनेको जसको पनि पहिचान छैन, जसको धर्म छैन, जसको कुनै अस्तित्व छैन। यो सारा विश्वलाई धर्मले परिचालना गरिरहेछ। उदाहरणको रूपमा भन्छु तिमीहरूलाई, यो हातमा मेरो के छ बताओ, के छ यस्तो धर्म, के त लेख्ने, यसले नलिखे भने हामी के गर्छौँ, त्यसलाई फ्याँकिदिन्छु। चाम्चाको डन्डी भाँचेपछि यदि झोल खाँदाखेरि अङ्गुलामा लाग्छ भने चाम्चा राख्छु कि फ्याँक्छु। अब कुकुर चोर आएपछि कुकुरले यदि राति मिउ मिउ गर्न थालेपछि कुकुरलाई के गर्छौँ, बिरालो यदि मुसासित बसेर खेल्न थालेपछि बिरालोलाई राख्छु कि बिदा गरिदिन्छु। पृथ्वीमा यस्तो कुनै कुरा छैन बालुकनादेखि सूर्यसम्म, दुबोदेखि लिएर बडको बोर्डसम्म, कमिलादेखि लिएर मानवसम्म, जसले आफ्नो अस्तित्व धर्मद्वारा जोगाएको छैन, धर्मले उसको अस्तित्व जोग्छ। जसरी यसले आवाज ठुलो दिइरहेको भनेर यसले हामीले मान गरेर राखेको हो, यदि आवाज नदिन्थ्यो फ्याँकिदिन्थ्यो। एवं प्रकारले प्रत्येक प्राणीको आफ्नो धर्म भनेको प्याटर्न, उसको स्वभाव, त्यो स्वभाव देखेर हामीले ऊ प्राणीलाई चिन्छु। प्रत्येक वस्तुको आफ्नो स्वभाव त्यो देखेर हामीले उसलाई चिन्छु, किनभने त्यसलाई प्रयोग गरेको हुन्छ। एवं प्रकार मनुष्यको धर्म के त, मनुष्यको धर्म आफूभित्र मनुष्यत्वको विकास गर्ने र जुन परम्पराले दिएको छ त्यो संस्कृतिमा बसेर आफ्नो भित्र आनन्द विकसित गर्ने, परम आनन्द प्राप्त गर्ने र ईश्वरतिर अघि बढ्ने, र भनेछ यो मानव जीवनभित्र नै आफ्नो दुःख, आदि भौतिक दुःख, आदि दैविक दुःख, आध्यात्मिक दुःख, तिनै किसिमको दुःखबाट छुटकारा पाएर परम ब्रह्म प्राप्त गर्ने नै हिन्दू धर्मको सार तत्त्व हो। ए यो धर्मले धर्म परिवर्तन गर्दैन, मानव परिवर्तन गर्छ। पशु मानवलाई मानव बनाउँछ, मानवलाई देवता बनाउँछ, देवतालाई परम ब्रह्म बनाइदिन्छ। मानवभित्रमा परिवर्तन लाने विद्या हाम्रो हिन्दू धर्मले सिकाउँछ। तिमीलाई तिम्रो नाम परिवर्तन गर्ने, तिम्रो मन्दिर परिवर्तन गर्ने सिद्धान्त केही पनि गर्दैन। त्यस कारणले अरू अरू धर्म
मुसलमान धर्म क्रिश्चियन धर्म उनीहरूले मान्छेको धर्म परिवर्तन गरेर दल बढाउने र दादागिरी गर्ने खोज्छ। दादागिरी हामीसे बडा कोही नै है किन हिन्दू धर्मले त्यही गर्दैन। हिन्दू धर्मले ज्ञान बढाउँछ, बुद्धि बढाउँछ, मनुष्यको भित्रमा शान्ति लाने मार्ग देखाउँछ। उसले अनावश्यक मान्छेसित झै झगडा गरेर मुसलमान बना मुसलमानलाई हिन्दू बनाउने या क्रिस्चियनलाई हिन्दू बनाउने हाम्रो जरुरत छैन। हाम्रो आफ्नो समाजलाई हामी एकत्र गरेपछि हामी विश्वलाई जितिहाल्छौँ भन्ने मेरो विश्वास छ। त्यसो भए यदि यो राष्ट्र निरपेक्षता भन्ने कुनै कुरा छैन, निरपेक्षता हुनै हुँदैन, सबै कुराको धर्म छ भने राष्ट्रको पनि धर्म छ, राष्ट्रको पनि धर्म हुन्छ। त्यो धर्म सबै सर्वसम्मत हुनुपर्छ र संवैधानिक रूपले प्रतिष्ठित हुनुपर्छ। अरू मान्छे आउँछ जान्छ बस्छ खान्छ हाम्रो मतलब केही पनि छैन। हामी पनि अरू देशमा जान्छु आउँछु जान्छु खान्छु बस्छु आउँछु, किन त आफ्नो देशको जुन पहिचान त्यो पहिचान हामीले छोड्ने भएन। जसरी कसैको घरमा पाहुना आएर बस्यो, पाहुनालाई तिमीले किचनमा खाना खुवायो सबै कुरा खुवायो, त्यसपछि पाहुनाले के गर्ने भने भाइ एक महिनासम्म हामीले खाना पनि खुवायो हामीले सबै कुरा गर्ने दियो बाथरुम पनि जाने बेडरुममा सुत्ने अब तपाईँको लाल पूर्जा पनि दिनुहोस् पूर्जा पनि दिइदिनुहोस् भनेपछि तिमी भन्छ ओहो लाल पूर्जा पनि लैजाऊ भनेपछि हाम्रो यो संसदले यही संसदहरू लाल पूर्जा पनि दिइहाल्ने देशको लाल पूर्जा आफ्नो गोजी मोटो पार्नेलाई देशको लाल पूर्जा दिइहाल्ने त्यो लाल पूर्जा कति मान्छेको हो त्यो लाल पूर्जा कति मान्छेको हो त्यो लाल पूर्जा 3 करोडको होइन 3.5 करोडको होइन। म हिन्दुस्तानमा 10 वर्ष धर्म प्रचार गरेको छु, मेरो अन्दाजमा नाक च्याप्टो नेपाली नै 10 करोड होला त्यहाँ। नाक उचा गरेर चिन्दै चिन्दैन तर नाक च्याप्टोहरू नै 10 करोड होला नेपाली। त्यसपछि हिन्दू संसारमा कति छ 2 अरब हिन्दू छ, 2 अरबको गौरव नेपाल हो, एकमात्र हिन्दू राष्ट्र। नेपाल हिन्दू राष्ट्र नभएपछि सारा विश्वमा नराम्रो पर्छ, सारा विश्वमा। किन विश्वमा धर्म कहाँ छ त, कहाँ छ धर्म? यी सब यसो राजनीति हो, यो सबै राजनीति हो। धर्म एकमात्र हिन्दू राष्ट्र हिन्दू हो। हिन्दू धर्ममा जुन ज्ञान विज्ञान छ गीता उपनिषद्मा सफेन अवरले के भन्नुहुन्छ भने संसारको ज्ञान प्रसिद्ध पण्डित उहाँले भन्नुहुन्छ इन द होल वर्ल्ड देयर इज नो स्टडी एज उपनिषद्स इन माई लाइफ इट हेज गिभन मी सोलेस एन्ड इन माई डेथ इट विल गिभ मी सोलेस दे आर द प्रोडक्ट अफ द हाइएस्ट विजडम। उपनिषद जतिको श्रेष्ठ धर्म पृथ्वीमा कोही पनि छैन, यसले मान्छेलाई सही मार्ग दिन्छ, नत्र अरूहरूले त अन्धविश्वास दिन्छ। अन्धविश्वास तिमी क्रिस्चियन भएपछि अरू बाँकी पृथ्वीको मान्छे केही पनि होइन, तिमी मुसलमान भएपछि बाँकी पृथ्वीको मान्छे काफेर हो, अरू कफेर काफेर हिडेन यसो भन्छ। किन त हाम्रो हिन्दूले के भन्छ सिन्नन्त विश्व अमृतस्य पुत्र आजै धमानि दिव्यानि तस्तु वेदापमेतं पुरुषं महन्तम् आदित्य वर्णं तमस परस्पर तमै विदित्वा इति मृत्युमेति नान्न पन्त विदतायन। हे विश्वको मानवहरू, हे विश्वको अमृतको सन्तानहरू, विश्वको भनेको हो अमृतको सन्तानहरू, तिमीहरू जान कि तिम्रो भित्र अन्धकारभन्दा माथि ज्योतिर्मय परमात्मा बसिरहेको छ, त्यसलाई जानेपछि मात्रै तिमी मृत्युलाई जित्न सक्छौ, अरू कुनै उपाय छैन। यस्तो ठुलो बानी पृथ्वीमा कुनै धर्मले यस्तो ढङ्गले दिएको छैन, यस्तो राम्ररी दिएको छैन। अस्ति मैले क्रिस्चियन फादरलाई भने तिम्रो धर्म उहाँ बाइबलमा लेखिरहेको छ कि सबभन्दा ठुलो क्राइस्टको उपदेश के हो त लभ द गड विथ अल द हार्ट विथ अल द माइन्ड विथ अल द स्पिरिट एन्ड लभ द नेबर एज थाइसेल्फ, अर्थात् तिमी आफ्नो मन प्राण दिएर ईश्वरलाई प्रेम गर, वरिपरिको मान्छेलाई आफू जस्तो माया गर। तिमीहरू त्यहाँ क्रिस्चियन कन्भर्ट गरेर हिन्दूको देवता राम केही होइन, कृष्ण केही होइन, शिव केही होइन, थुप्रो लगाउँछु यो गर्ने लगाउँछु, यो त तिम्रो बाइबल पनि मिल्दैन, बाइबलसँग त मैले मिल्दैन, यो त तिम्रो धर्म विरुद्ध काम गरिरहेको छ। अनि उसले आएर मसित अङ्गालाई हालेर फोटो खिचिरहेको भन्छ कि सत्य त सबले मान्नै पर्छ भनेपछि मादर थेरेसाले बङ्गालमा 5 करोड मान्छेलाई क्रिस्चियन बनाएको थियो। चार्ज त कत्रो कत्रो छ हिसाब छैन, किन त अहिले चार्जहरू सबै खालो चमेर बसिरहन्छ, कोही पनि मान्छे हुँदैन, कोही पनि जान्दैन। किन हिन्दू धर्ममा एउटा आकर्षण छ, हिन्दूको चाडबाडमा एउटा आकर्षण छ, हिन्दू जतिको चाडबाड विश्वमा कोही पनि छैन। यो आकर्षण सबले तानिहाल्छ, तिमीहरूले कमर कसेर आफ्नो चाडबाड बनाउँदै जाऊ, विश्वभरि मान्छे तिम्रो खुट्टामुनि आइहाल्छ। निरपेक्ष भयो भने मानव एकछिनको लागि यो राष्ट्र निरपेक्ष भयो, यसमा हुने के हो? सबभन्दा पहिले यो हुन्छ, धर्मको द्वन्द्व सुरु हुन्छ, तिमी दबेर बस्छौ, तिम्रो आफ्नै घरमा आफ्नै देशमा तिमी दबेर बस्नुपर्छ। त्यसपछि के हुन्छ? बिस्तारै बिस्तारै उनीहरूले शङ्का बढाउँछ,
संख्या बढाउँदै गएपछि उनीहरुको संख्या बढिदिए भने उनीहरुले इलेक्सनमा तिम्रो संसदहरु सबै उनीहरु हुन्छ 90 बार संसद उसको भएपछि यो राष्ट्र क्रिश्चियन देश बनाइदिन्छ यो निरपेक्ष खतरा हो र तिम्रो मन्दिरको छेउमा आएर चर्च बनाइदिन्छ तिम्रो मन्दिरको छेउमा आएर मस्जिद बनाइदिन्छ बिहान 4 बजे अल्लाहु अकबर सुरु भइहाल्छ चिचाउने तिमी केही गर्न सक्दैन काम खाने जस्तो हुन्छ निद्रा पनि खतम हुन्छ तिम्रो भनेपछि मन पर्यो त्यसरी निरपेक्षता पनि खतम कुरा हो दुई नम्बर धर्म स्वतन्त्रता भन्ने योभन्दा खतरा धर्म स्वतन्त्र भएपछि जहाँ तहाँ गाई काट्ने पाउने जहाँ तहाँ मस्जिद बनाउन पाउने जहाँ तहाँ चाट बनाउनु पाउने भने मतलब के आयो भने कुनै कानुन रहेन पृथ्वीमा कुनै देशमा सारा पृथ्वीमा 236 देशभित्रमा निरपेक्ष कुनै देश छैन एउटा भारत बाहेक भारतले निरपेक्षताको दुष्परिमाण परिणाम भोगिरहेछ नित्य दिन त्यो कुरा तिमीहरूले राम्रोसँग खबर राख्नुपर्छ भारत टुक्राए पनि निरपेक्षताको कारणले भारतमा जनता चिन्तामा बसिरहेको हुन्छ मुसलमानको संख्या बढ्दै गएछ 50% बढी भइदियो भने भारतलाई मुसलमान राष्ट्र घोषणा गरिदिन सक्छ यिनीहरूको नियम हो त्यस्तै नेपाललाई पनि तिनीहरूले बनाउनु खोजिरहेछ त्यसकारणले हामीलाई मरेर पनि हामीलाई हिन्दू राष्ट्र जोगाउनै पर्छ अरू दोस्रो कुनै उपाय छैन अब हिन्दू राष्ट्र घोषणा भएपछि तिमीलाई फाइदा के हो यो प्रश्न हुन्छ सबभन्दा पहिले त पृथ्वीको पहिला इतिहासमा पहिला डेमोक्रेटिक हिन्दू कन्ट्री बन्छ इतिहास सारा इतिहासको पहिला गणतान्त्रिक लोकतान्त्रिक हिन्दू राष्ट्र बन्यो अगाडिको हिन्दू राष्ट्रहरू बहुत थियो तिनीहरू राजतन्त्रमा अन्डरमा थियो तिनीहरू राजतन्त्र खतम भएपछि हिन्दू राष्ट्र पनि खतम भयो तर यो देशमा जनतान्त्रिक जनताले मिलेर हिन्दू राष्ट्र बनायो कुनै राजाको पुछाड भएर हिन्दू राष्ट्र भएन कुनै कसैको पुछाड भएर हिन्दू राष्ट्र होइन इन्डियाबाट आएर कसैको पुछाड हिन्दू राष्ट्र भएन म त जनतामा कस्तो जागरण देखेछु भने अस्ति भारतको परराष्ट्र मन्त्री आयो महिला उसले के भन्यो भने म 1 करोड रुपियाँ दिन्छु नेपाललाई हिन्दू राष्ट्र बनाऊ अनि मान्छे सबै विरोध गर्न थाल्यो फेसबुकमा विरोध गर्न थाल्यो गाली दिन थाल्यो तेरो पैसा दिएर हिन्दू राष्ट्र बनाउने हो हामी हिन्दू होइन हाम्रो ज्ञान छैन हाम्रो राष्ट्र होइन आज मैले देखिरहेको छु कि त्यो सबै पन्छाएर जब जनता एक गोष्ठी भएर एक मुष्टि भएर र विश्वको यो सबभन्दा पहिले यो देशमा मैले यो कुरा पनि पाएँ कि हिन्दू मुसलमान बुद्धिस्ट क्रिस्चियन सबैको अहिले वर्तमान समयमा एक आवाज हो कि नेपाल हिन्दू राष्ट्र भएपछि हामीलाई पनि आराम हुन्छ सबैलाई आराम हुन्छ जो अल्पसङ्ख्यक छ तिनीहरूलाई पनि आराम हुन्छ डर हुँदैन त्यस कारण हिन्दू राष्ट्र भएपछि हाम्रो एकापट्टि गौरव हुन्छ हाम्रो राष्ट्रलाई संशोधन हुन्छ राष्ट्रको उन्नति चाँडै हुन्छ विश्वमा हाम्रो गौरव प्रतिष्ठा हुन्छ धेरै कुराहरू हुन्छन् अनन्त कुराहरू हुन्छन् सबभन्दा पहिला हामीलाई हिन्दू राष्ट्र घोषणा गराउनुपर्छ संविधानमा हिन्दू राष्ट्र घोषित हुनुपर्छ दुई नम्बर धर्म परिवर्तन लोभ दिएर तर्साएर मान्छेलाई प्रलोभनले तर्साएर छल बल र धर्म परिवर्तन एउटा ठुलो अपराध हो त्यो संवैधानिक रूपले बन्द हुनुपर्छ तिन नम्बर कुरा गोहत्या बन्द हुनुपर्छ गोहत्या बन्द हुनुपर्छ प्रश्न उठ्छ कि गोहत्या किन बन्द हुनुपर्ने यो देशको इतिहास हुन्छ मान्छेको इतिहास हुन्छ हरेक व्यक्तिको इतिहास हुन्छ एउटा व्यक्तिको इतिहास लेख्नु गएपछि एक कोठा भरि किताब हुन्छ त्यस्तै प्राणीहरूको पनि केही न केही इतिहास हुन्छ जसरी युरोपमा जसरी उदाहरणको रूपमा नागाल्यान्डमा भियतनाममा कोरियामा चाइनामा कुकुर खान्छ किन्तु युरोपले गर्दैन अमेरिकाले गर्दैन इङ्ल्यान्डले गर्दैन अरू युरोपियन कन्ट्रीले गर्दैन यसको कारण के पर्यो कि यो कुकुरले उनीहरूलाई धेरै मद्दत गरेको उनीहरूको गाई पाल्दाखेरि भेडा पाल्दाखेरि हजारौँ भेडा हुन्छ एउटा मान्छेको कुकुरले घेरेर त्यसलाई रक्षा गर्छ डाँकाहरू आउँछ कुकुर पालेको हुन्छ डाँकाहरू हुन्छ काउ भए हुन्छ त्यहाँ गोल्ड रस भएको थियो अमेरिकामा त्यो गोल्ड रस भएपछि त्यहाँ काउ भएको सङ्ख्या धेरै थियो कुकुरले मद्दत गर्यो कुकुरले पाले गर्यो कुकुरले उनीहरूको अन्न उत्पादन भनेको गाई पशु पाल्नेलाई मद्दत पनि गर्यो यस कारणले कुकुरलाई उनीहरूले बहुत माया गर्छ र कुकुरले आफ्नै घरको कोही कोहीले $5,000 पनि खर्च गर्छ महिनामा यस्तो जतन गर्छ इङ्ल्यान्डमा एकपल्ट भयङ्कर प्लेग भयो प्लेग भनेको रोग हुन्छ ज्वरो आउँछ मान्छे मरिहाल्छ त्यो प्लेग हुनेको कारण मुसा हो
अनि उनीहरूले त्योबाट उद्धार पाउनको लागि यति व्यापक मुसा भयो, चिज पिज रोटी सोटी केही रहेन, अनि त्योबाट उद्धार पाउनको लागि उनीहरूले बिडालो पाल्न थाल्यो, अनि बिडालोबाट मुसा मर्यो, अनि प्लेग रोग हट्यो, अनि बिडालो इङ्ल्यान्डमा बहुत प्यारो हुन्छ, बिडालो सजाएको हुन्छ, बिडालोको कम्पिटिसन हुन्छ, बिडालो बजारमा महँगो महँगो किन्छ, बिडालो प्यारो भयो। उनीहरू कस्तो थियो त भने आमाले जन्मायो, जन्मेपछि ऋषिमुनि कुनै दरबारमा बस्दैन, ऋषिमुनि कुटियामा बस्छ, त्यही कुटियामा उहाँको गाईको दुध खाएर उहाँको बुद्धि बढ्यो, गाईको घिउले हवन गरेर उहाँको आत्मशुद्धि भयो, गाईको गोबरले स्नान गर्नुभयो, साबुनको काम गर्नुभयो। त्यसैले गाई सम्पूर्ण रूपले ऋषिलाई मद्दत गरेको र ऋषिको ज्ञान आज हजारौँ हजारौँ वर्षपछि पनि समग्र विश्वले स्वीकार गरिरहेछ, त्यस कारणले गाईलाई हामीले महत्त्वपूर्ण मानेको हो। माता जस्तो भनेको, माताभन्दा बढी जतन गरेको। अब तिमीले भन्छ अरू राष्ट्रमा किन भएन, अरू राष्ट्रमा यस्तो कोही दर्शन सृष्टि भएन, अरू राष्ट्रमा यस्तो ऋषि पनि जन्मेको छैन, युरोपले फिल्म बनाउँछ बहुत राम्रो बनाउँछ हामी हेर्छौँ, किन्तु एकजना कनाद वा एकजना वशिष्ठ वा एकजना व्यास त्यहाँ जन्माउनु पऱ्यो भने युरोपलाई 50,000 वर्ष एक टुक्रामा तपस्या गर्नु पर्छ, 50,000 वर्ष भनेपछि गोहक त कुनै हालतमा हुने हुँदैन, यो कानुनी रूपले बन्द हुनुपर्छ, यसको लागि तिमीलाई उठे गइराख्नुपर्छ। त आज धेरैले प्रवचन गर्यो, कुरा हामीले सार तत्त्व बुझिसक्यौँ, र मेरो एउटा अनुभव के छ कि एकजना ब्रिटिस जेनरल हुनुहुन्थ्यो, उहाँको नाम सर यङ हस्बेन्ड, यङ हस्बेन्डले एकपल्ट तिब्बतको प्लेटोमा एउटा ठुलो उच्च ठाउँमा 9,000 फुट माथि गएर उहाँले उभ्नुभएको थियो, उभेपछि उहाँले एकदम समाधि लाग्यो, उहाँले के भन्यो भने तल आएर उहाँको किताबमा कि यो जुन सम्पूर्ण भारतखण्ड, सम्पूर्ण भारतखण्ड छ यो पेनिन्सुला, यसले कुनै धर्म यसलाई प्रभावित पार्न सक्दैन, किनभने यहाँबाट वेद उत्पन्न भएपछि वैदिक धर्म हो, र यसको वातावरणमा वेदको ऋषिमुनि, वेदको ऋचा, वेदको मन्त्र घुम्दैछ, र यसलाई हटाउने शक्ति कसैको छैन। भारतलाई 300 वर्ष मुसलमानले शासन गरेर मुसलमान देश बनाउन सकेन, 200 वर्ष क्रिस्चियनले शासन गरेर क्रिस्चियन देश बनाउन सकेन, नेपाललाई त हालसालमा निरपेक्ष भने बित्तिकै नेपाल उठेर चटकान दिइरहेछ, थप्पड दिइरहेछ, अब गर्दान दिन बाँकी छ, गर्दान दिइहाल्नुपर्छ, गर्छस् भने गर, न त तेरो बाउ बाजे तेरो खलाक छलाक सबले यो देशबाट निकालिदिन्छ हरामीहरू। आज यति भनेर म आफ्नो प्रवचन यही समाप्त गर्छु, र सबैलाई धन्यवाद, फेरि भन हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, भगवान पशुपतिनाथको, भगवान वासुदेवको, नेपाल आमाको, नेपाल जननीको, सबैको कल्याण होस्। र यहाँहरूले जुन उद्देश्यले अघि बढ्नु भएछ, यो घाम यति चर्को घामभित्र हिँडिरहनु भएछ, त्यो उद्देश्य मेरो विचारमा यो देश पशुपतिनाथको देश हो, अरू कुनै देवताको बाहिरको देवताको होइन, क्राइस्ट क्राइस्ट होइन, यो भुइँचालो पनि मलाई लाग्छ कि क्राइस्टलाई लिएर आउने खोजेको कारणले भुइँचालो भगवान्ले दिनुभयो, थप्पड दिइहाल्नुभयो भने उनीहरूले भन्यो होला यो बुढालाई निकालिदिएर अब नयाँ यङ क्राइस्टलाई बसालिदिउँ, अनि बुढाले सुन बुढा कस्तो हुन्छ हेर परे थप्पड दिइहाल्यो। सबैलाई धन्यवाद दिएर म आफ्नो वक्तव्य समाप्त गर्छु, नमस्कार।